Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। धन्यवाद छ सर। विशेष गरी आजको हाम्रो कार्यक्रम सञ्चालक एकदमै ग्रेट लिडर सर तारानाथ पौडेल सर हजुरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र जति पनि आज यस जुम मिटिङमा उपस्थित हुनुहुने हाम्रो जति पनि पार्टिसिपेन्टहरु हुनुहुन्छ सम्पूर्णलाई म एकपुष्टमा ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र यहाँ एकदमै ग्रेट लिडर सर मिस म्याडमहरु हुनुहुन्छ सबैजनालाई सम्मान गर्न चाहन्छु र म सन्तोष मगर हाल ओमन मस्कटबाट आज तपाईहरुको माझमा धेरै लामो समय पछाडी उपस्थित भएको छु, पक्कै पनि स्वीकार्नु होला र विशेष गरी मलाई यो अवसर दिनुहुने सधैँभरिको होस्ट हाम्रो तारानाथ सर हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र जति पनि आयोजक टिमहरु हुनुहुन्छ सधैँभरि यो जुम मिटिङलाई चाहिँ चलाइराख्नुहुन्छ हैन, हजुर सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु किनकि आज यस अनलाइन जुम मिटिङमा आएर आज हामीले धेरै कुराहरू सिक्ने अवसर पाएको छौं। आज उहाँहरुकै कारणले हो, आयोजक टिमकै कारणले हो। तपाई हामी आज किनकि आज हामी 41 लगभग 42 हामी पार्टिसिपेन्टहरु छौं। यहाँ कोही पनि यहाँ जान्ने बुझ्ने हुनुहुन्न, सबैजना हामी सिक्ने क्रममै छौं किनकि यो भनेको एउटा स्कुल जस्तै हो। हाम्रो यहाँ धेरै जना ग्रेट लिडर सर मिस म्याडमहरु हुनुहुन्छ, उहाँहरुबाट हामीले धेरै कुराहरू सिक्ने अवसरहरू हामीले पाउने छौं, धेरै कुराहरू बुझ्ने अवसरहरू हामीले पाउने छौं किनकि हामीले कोरोना भाइरस आउनु भन्दा पहिला हामीले हैन हरेक ठाउँमा हामीले सेमिनार गर्थ्यौं भने अहिलेको अवस्थामा हेर्नुस् त हामीले रुममै बसी अनलाइन जुम मिटिङबाट धेरै कुराहरू सिक्ने अवसरहरू पाएको छौं, अझै धेरै कुराहरू सिक्ने अवसर पाएको छौं किनकि पहिलाको अवस्थामा हामी सेमिनार जानु पनि कति धेरै गाह्रो मान्थ्यौं भने हेर्नुस् त अहिले त हामी अनलाइनबाटै रुममै बसी हामीले यति धेरै कुराहरू सिक्ने अवसर पाएको छौं र धेरै कुराहरू सिक्दै छौं र बुझ्दै छौं। धेरै जना सर्भिस म्याडमहरुको यही लकडाउन यही कोरोना भाइरसको भित्रमै धेरै जनाको हैन जीवन परिवर्तन पनि भइसकिसक्नु भएको छ र धेरै जनाले धेरै कुराहरू पनि सिकिसक्नु भएको छ र विशेष गरी मलाई डिएक्सन को बाटो देखाउनु हुने मेरो अफलाइन सर हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, कतारमा हुनुहुन्छ वीरबहादुर मगर सर, उहाँलाई सम्मान गर्न चाहन्छु र यसै क्रममा मलेसियामा हुनुहुन्छ एसएससी विनोद मगर सर, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु र डिएक्सन कम्पनीको फाउन्डर उहाँलाई पनि म सम्मान गर्न चाहन्छु किनकि आज उहाँकै कारणले गर्दाखेरि तपाईं हामीले एउटा स्वास्थ्य समृद्धि र खुशी र फ्रीडम लाइफ हामीले पाएको छौं। उहाँ एकजनाको सकारात्मक सोचले गर्दाखेरि तपाईं हामीले आज भन्दा 28 साल पहिला डिएक्सन कम्पनी उहाँले सुरुवात गर्दिनु भयो हामीलाई। हेर्नुस् त म त जन्मेको पनि थिइन, म अहिले लगभग 26 पुगे, जन्मेको पनि थिइन, म जन्मिनु भन्दा 2 साल पहिला नै डिएक्सन स्थापना गरिदिनु भएको थियो। डिएक्सन को फाउन्डर जिउँदो भगवान दातो डाक्टर लिप्स्युजिनले आज 28 साल भित्र डिएक्सन कम्पनी संसारभरि फैलिसकेको छ। 200 वटा भन्दा बढी देशहरुमा डिएक्सन को प्रोडक्टहरु उपलब्ध छ, साथमा 190 देशहरु भन्दा बढी देशमा चाहिँ डिएक्सन को अफिसहरु खोलिसक्नु भएको छ। आज उहाँ एकजनाको जुन एउटा सोचले गर्दाखेरि आज डिएक्सन कम्पनी संसारभरि फैलिसकेको छ। डिएक्सन कम्पनीको मेन उद्देश्य भनेकै संसारको मानिसलाई स्वास्थ्य बनाउने उद्देश्य हो। डाक्टर लिमको एउटा सपना भनेकै संसारको हरेक व्यक्तिलाई स्वास्थ्य बनाउने एउटा उद्देश्य छ, उहाँको एउटा सपना छ। संसारको मानिसलाई समृद्धि बनाउने एउटा सपना छ, संसारको मानिसलाई खुशी बनाउने एउटा उहाँको सोच छ, एउटा ड्रिम छ। संसारको मानिसलाई एउटा फ्रीडम लाइफ दिने उहाँको एउटा सोच छ। हेर्नुहोस् त उहाँले डिएक्सन कम्पनी खुलाइदिनु भयो, साथसाथै यसको प्रोडक्टहरु हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ। साथमा उहाँले हेर्नुहोस् त यसको प्लानिङ मार्केटिङ प्लानिङहरु कति राम्रो छ।
हामीले प्रोडक्ट खाँदै जाँदा लाउँदै जाँदा रिएक्सन कम्पनीको सिस्टमबाट हामीले स्टार एजेन्ट, स्टार रुबी, स्टार डायमन्ड लगायत सीएसम्मको पद हामीलाई दिनुभएको छ। यस्तो राम्रो कम्पनी, यस्तो राम्रो सिस्टम, तर पनि हामीले अझै पनि बुझ्न सकेको छैनौँ। अझै पनि डिएक्सन गराउनु त भन्दाखेरि हामी पछि परिराखेको छौँ। डिएक्सन गराउन त भन्दाखेरि बोल्दै गरेको साथीहरू पनि बोल्नै छोडिदिन्छ। ताल पऱ्यो भने ब्लक नै हानेर भागिदिन्छ। तर किनकि उहाँहरूलाई हामीले एउटा राम्रो कम्पनीमा हामीले आबद्ध गराउन खोजेको छौँ, उहाँकै जिन्दगी परिवर्तन होस् भनेर हामीले एउटा उहाँहरूलाई चाहिँ डिएक्सनमा आबद्ध गराउन खोजेको छौँ। तर उहाँहरूले डिएक्सनको बारेमा बुझ्न चाहनुहुन्न। त्यो उहाँहरूको कमजोरी हो। किनकि अहिलेको 21औं शताब्दीमा आएर डिएक्सन गर्न एकदमै जरुरी छ। स्वास्थ्य, समृद्धि, खुसी, हैन, यो चिज जो कोही व्यक्तिले पनि आवश्यक पर्छ। पहिलाको हाम्रो बाजे बोजूलाई घाँस बाँस कपासको आवश्यकता पर्थ्यो भने अहिलेको हाम्रो जुन शरीर परिस्थितिलाई चाहिँ जुन अहिलेको जुन 21औं शताब्दीमा चाहिँ हामीलाई स्वास्थ्य, समृद्धि, खुसीको पक्कै पनि जरुरी छ। यो मात्र हामीले एउटै कम्पनीबाट प्राप्त गर्न सक्छौँ, डिएक्सन। अरू कुनै पनि कम्पनीबाट हामीले यो सब चिज प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले डिएक्सन गर्नको लागि तपाईँ हामी कहीँ परौँ, अगाडि बढौँ। तर धेरैजना व्यक्तिले डिएक्सन गराउन त भन्दाखेरि बहाना मात्र गर्नुहुन्छ। आज म यही बहानाको बारेमा तपाईँहरूलाई आज म कुरा गर्नेछु। डिएक्सन गर्नको लागि बहाना भन्दा पनि हामीले चाहना गर्न एकदमै जरुरी छ। र त्यसै कारणले तपाईँ हामी जति पनि आज यस पार्टिसिपेन्ट आज यस जुम मिटिङमा उपस्थित भएको छौँ, तपाईँहरू सबैजनालाई म आज केही एकदमै इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई भन्ने छु। छोटो मिठो बोल्दा बोल्दै होइन, कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। त्यसमा तपाईँहरूले सुधारेर सुनिदिनु होला, सुधार्ने मौका दिनु होला पनि भन्न चाहन्छु। र मेरो स्क्रिनलाई म सेयर गर्न चाहन्छु। सर मेरो स्क्रिन को अप्सन ओपन गरिदिनुहोस् न, सायद क्लोज रहेछ। ओके सर, ओके। ओपन भइसक्यो सर? यस यस। देखिराख्नु भएको छ नि मेरो स्क्रिन? होइन तारा सर, मेरो स्क्रिन देखिराख्नु भएको छ? हजुर हजुर, एकदम ठिक छ सर, एकदम ठिक छ। अगाडि बढ्नुहोस्। र विशेष गरी फेरि पनि म सम्पूर्णलाई म ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु। र मेरो आजको सेसनलाई म अगाडि बढाउन चाहन्छु र तपाईँहरू समक्ष म अनुमति पनि माग्न चाहन्छु। र डिएक्सनमा सफल हुनलाई बहाना होइन, चाहना हुनुपर्छ। तर हामी चाहना भन्दा पनि धेरै बहाना गर्छौँ। त्यसै कारणले तपाईँ हामी डिएक्सनमा अझै पनि अगाडि बढ्न सकेको छैन। यदि तपाईँहरू डिएक्सनमा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने चाहना राखेर अगाडि बढ्नुहोस्। सबैभन्दा पहिला तपाईँ स्वयं आफैलाई विश्वास गर्नुहोस्। तपाईँ आफैभित्र विश्वास छैन भने तपाईँ जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न सर्मिस मेडमहरू। त्यसै कारणले सबैभन्दा पहिला तपाईँ स्वयं आफैलाई नै विश्वास हुनुपर्छ डिएक्सन कम्पनी माथि। डिएक्सन कम्पनी के हो, डिएक्सन किन गर्नुपर्ने रहेछ, डिएक्सनले हामीलाई के दिन्छ, हरेक कुराहरू तपाईँ स्वयं आफैले अनुभव गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अनुसरण गर्नुहोस्, अध्ययन गर्नुहोस् र तपाईमाथि पहिला विश्वास हुनुपर्छ। अनि मात्र तपाईँले हरेक व्यक्तिहरूलाई तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ। यदि तपाईँमाथि नै डिएक्सन प्रति विश्वास छैन भने डिएक्सनले मलाई के दिलाएर म किन गर्नु, म गर्दिनँ भने तपाईँमाथि नै दुई मन भयो भने तपाईँ डिएक्सनमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। हिजो पनि तपाईँ जिरोमै हुनुहुन्थ्यो भने भोलिको दिनमा पनि तपाईँ जिरोमै हुनुहुनेछ।
त्यसै कारणले स्वयं तपाईँ आफूले आफूलाई विश्वास गर्नुहोस् अनि मात्र तपाईँले आफ्नो हरेक साथीभाइहरूलाई विश्वास दिलाउन सक्नुहुन्छ। यदि तपाईँमाथि नै विश्वास छैन भने तपाईँले अरू साथीभाइहरूलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ? त्यसै कारणले डिएक्सनमा अगाडि बढ्नको लागि चाहना राख्नुहोस्। चाहना राख्नुभयो भने असम्भव भन्ने चिज केही पनि छैन सर्भिस म्याडमहरू। त्यसै कारणले जसले गर्दा तपाईँ र मलाई मिलिरहेको डिएक्सनको अवसर पनि गुमिरहेको छ। हेर्नुहोस् त, तपाईँ हामी धेरै बहाना गर्छौँ। बहाना गर्नाले तपाईँ हाम्रो जुन अहिले हेर्नुहोस् त डिएक्सन जस्तो एउटा महान कम्पनी, एउटा यस्तो कम्पनी हो हैन जुन कम्पनीबाट स्वास्थ्य समृद्धि र खुसी पाउँछौँ। यो पाउने ठाउँमा हामी बहाना गर्दिन्छौँ अनि हामीले कहाँबाट यो सब चिज पाउन सक्छौँ? त्यसै कारणले डिएक्सनलाई विश्वास गरेर अगाडि बढ्नुहोस्, चाहना राखेर अगाडि बढ्नुहोस्। तपाईले दैनिक रूपमा युज गर्ने सामानहरू तपाईले परिवर्तनबाट बेलुकासम्म युज गर्ने प्रोडक्टहरू तपाईले युज गरेर अगाडि बढ्नु भयो भने अवश्य पनि तपाईँ हामी डिएक्सनबाट चाहिँ एक दिन सफल व्यक्ति बन्नेछौँ। जुन अवसरले तपाईँ र मेरो जीवन साँच्चीकै सोचे जस्तो हुने थियो। त्यसै कारणले हेर्नुहोस् त, तपाईँ हामीले अब बहाना के गर्छौँ त? तपाईँ हामीले डिएक्सन गराउनु त, तपाईँहरूले आज कोही साथीभाइहरूलाई डिएक्सन गराउनु त भन्दाखेरि पक्कै पनि उहाँहरूको मुखबाट चाहिँ यो शब्दहरू पक्कै पनि सुन्नुहुनेछ। तपाईँहरूलाई म आज प्रश्न पार्नेछु के कस्तो बहानाहरू गर्ने रहेछ त उहाँ व्यक्तिहरूले। नम्बर 1 मा म जागिर गर्छु, समय छैन। पक्कै पनि सबैभन्दा पहिला उहाँले यही शब्द निकाल्नुहुनेछ, म जागिर गर्छु, समय छैन। पक्कै पनि हामी नेपालबाट चाहिँ प्रवासमा डिएक्सन गर्नु भनेर त पक्कै पनि हामी आएको छैनौँ। एउटा कम्पनीमा हामी जागिर गर्नु नै हामी आएको छौँ। जो कोही व्यक्ति हामी प्रवास छिरेको छौँ, आफूलाई बेचेर हामीले प्रवासमा हामी आएको छौँ। यहाँ भने जस्तो काम पाइँदैन, भने जस्तो कम्पनी पाइँदैन र कतिपय व्यक्तिहरूको समय पनि एकदमै लामो ड्युटी हुन्छ र समय एकदमै थोरै हुन्छ। किनकि र हामीले आफ्नो 8 घण्टा अथवा 12 घण्टा हैन ड्युटी गरेर बचेको समयलाई हामीले डिएक्सनमा सदुपयोग गर्ने हो। हामीले यसमा फुल टाइम दिनुपर्छ भन्ने छैन। हामी दिनमा आधी घण्टा 1 घण्टा तपाईको कति टाइम मिल्छ त्यही टाइम तपाईले डिएक्सनमा सदुपयोग गर्नुहोस्। तपाईँ हामीले फेसबुक चलाउँछौँ, मेसेन्जर चलाउँछौँ, इमो चलाउँछौँ, युट्युब हेर्छौँ। यही चिजलाई तपाईले ड्युटी गरेबाट बचेको समयलाई यही चिजमा तपाईले सदुपयोग गर्नुहोस् त। आधी घण्टा नै किन नहोस्, 20 मिनेट नै किन नहोस्। तपाईँ हामीसँग फेसबुकमा हजारौं साथीभाइहरू हुन्छ। यही साथीभाइहरूसँग दिनहुँ तपाईहरू कुरा गर्नुहोस् डिएक्सन सम्बन्धी। थोरै बचेको समय, आज तपाईले 5 जनासँग कुरा गर्नुहुन्छ, भोलि तपाईले अरू 5 जनासँग कुरा गर्नुहुन्छ। यसरी गर्दै गर्दै जानुभयो भने तपाईँ जागिरबाट बचेको समयलाई चाहिँ डिएक्सनमा तपाईले सदुपयोग गर्दै अगाडि बढ्नु भयो भने अवश्य पनि तपाईँ 12 घण्टे किन ड्युटी नगर्नु, तपाईको एउटा राम्रो सिस्टम बन्नेछ। एक दिन तपाईँ हामी यही प्रवासको ठाउँबाट चाहिँ 3 पुस्तासम्मको पेन्सन पकाएर चाहिँ हामी नेपाल जानेछौँ। अनि तपाईँ जागिर गर्छु समय छैन भन्दै बस्दा तपाईँ हाम्रो प्रवासमै 15-16 साल हाम्रो कटिसकेको हुन्छ। अनि तपाईसँग कहिले समय हुन्छ? तपाईँ हाम्रो बल बोइसो हुन्जेलसम्म हामी प्रवासमा बस्छौँ। अनि बचिसकेपछि हामीसँग अब बल त सकियो, अब काम गरौँ भने काम पनि गर्न सकिँदैन। अब कम्पनीले काम गरुन्जेल तपाईँ हामीलाई सेलरी दिन्छ, काम गरुन्जेल, तर
हामी यो कामबाट हामी निक्लिसकेपछि यहाँबाट हामी केही कतङ्गाले हामीले केही बिमार अथवा केही हाम्रो केही हातखुट्टामा केही चोटपटक अथवा केही हाम्रो काम गर्न नसक्ने अवस्था भयो भने पक्कै पनि कम्पनीले त पालेर राख्दैन हामीलाई। तपाईँ 15 सालै काम गर्नुहोस् न, तपाईँको पोस्ट म्यानेजरै होस् न अथवा सेल्सम्यानै होस् न अथवा एकाउन्टेन्ट नै होस् न, जब तपाईँ यो कम्पनीबाट निक्लिसकेपछि तपाईँको नाम भन्दा अगाडि म्यानेजर अथवा एकाउन्टेन्ट अथवा सेल्सम्यानको तपाईँको पोस्ट छ नि, त्यो पोस्ट हराउने छ। तपाईँको नाम के थियो पहिला? सुनिता थियो भने तपाईँको सुनिता नै हुनेछ। तपाईँको अगाडि एकाउन्टेन्ट थपिँदैन। त्यसै कारणले तपाईँ हामी अहिले जागिर गर्दा गर्दै पनि थोरै बचेको समयलाई चाहिँ डिएक्सनमा सदुपयोग गर्न सक्यौँ भने अवश्य पनि हाम्रो जिन्दगी चाहिँ डिएक्सन कम्पनीले पक्कै पनि परिवर्तन गरिदिनेछ। डिएक्सन गर्नको लागि पनि केही पनि गाह्रो छैन। हामीले 100 केजीको भारी बोक्नुपर्छ भन्ने छैन, हामीले फुल टाइम यसमै दिनुपर्छ भन्ने छैन। मात्र तपाईँले बिहानबाट बेलुकासम्म युज गर्ने सामानहरू परिवर्तन गर्नुहोस्, आफूलाई चाहिने चिज परिवर्तन गर्नुहोस्, बजार परिवर्तन गर्नुहोस्। यो त जो कोहीले पनि गर्न सकिन्छ। दाँत मोल्ने टुथपेस्ट परिवर्तन गर्नुहोस्, नुहाउने साबुन परिवर्तन गर्नुहोस्, पिउने कफी परिवर्तन गर्नुहोस्। ड्युटी गर्दा गर्दै यही चिज तपाईँ हामीले दैनिक रूपमा युज गर्छौँ। यही चिजलाई तपाईँ हामीले परिवर्तन गर्दै आफूले पाएको अनुभवहरू चाहिँ हामीले सेयर गर्दै हामी अगाडि बढ्यौँ भने अवश्य पनि जागिर जुन अर्काको गुलामी जिन्दगीबाट चाहिँ अवश्य पनि हामी एक दिन मुक्त भएर चाहिँ हामी नेपाल जानेछौँ। तर तपाईँहरूले जागिर गर्छु समय छैन भन्दै तपाईँहरूले बस्नुभयो भने तपाईँ कहिले पनि फ्रिडम लाइफ लिएर तपाईँ नेपाल जान सक्नुहुन्न। तपाईँ जबसम्म प्रवासमा बस्नुहुन्छ तबसम्म तपाईँ हामीसँग प्रशस्त पैसा हुन्छ, तपाईँ हामीले हो कमाउला, हामीले 20 लाख 30 लाख हामीले ब्याङ्क ब्यालेन्स गरौँला, तर तपाईँ हाम्रो शरीरमा चाहिँ यति केही कथङ्काले चाहिँ हाम्रो शरीरमा केही समस्या आयो भने हामीले प्रवासको ठाउँमा कति पसिना बगाएर कति दुःख गरेर हामीले कमाएको पैसाको कुनै भ्यालु हुँदैन। एक दिन हाम्रो शरीरमै उपचार गरेर चाहिँ त्यो पैसा सकिनेछ। अनि त्यतिखेर हामीले वर्षौं हामीले कमाएको पैसा एकै तालमा सकिन्छ। अनि त्यतिखेर हामी के गर्ने? त्यसै कारणले तपाईँ हामी अहिले प्रवासमा छौँ। जागिर गर्दा गर्दै डिएक्सन कम्पनीमा डिस्ट्रिब्युटर बन्नुहोस्। डिएक्सन कम्पनीको हरेक प्रोडक्टहरू युज गर्दै अगाडि बढ्नुहोस्। सबैभन्दा पहिला तपाईँले स्वास्थ्य पाउनुहुनेछ, सेकेन्डमा समृद्धि पाउनुहुनेछ र थर्डमा फ्रिडम लाइफ पाउनुहुनेछ र चौथोमा खुसी पाउनुहुनेछ र चौथोमा चाहिँ फ्रिडम लाइफ तपाईँले पाउनुहुनेछ। यति राम्रो सिस्टम छ, प्रोडक्ट छ, तर पनि तपाईँ हामी डिएक्सन गर्नको लागि अझै पनि धेरै पछि पर्छौँ। त्यसै कारणले डिएक्सनमा डिस्ट्रिब्युटर बनेर अगाडि बढ्नुहोस्। डिस्ट्रिब्युटर बन्नु मात्र ठुलो कुरा होइन, डिएक्सन कम्पनीको हरेक प्रोडक्ट युज गर्नुहोस्। हो आजभन्दा धेरै साल पहिले तपाईँ हजुरहरू डिस्ट्रिब्युटर बन्नुभएको होला डिएक्सन कम्पनीको, तर डिस्ट्रिब्युटर बनेर तपाईँले डिएक्सनको त्यो आइडी नम्बर चाहिँ गोजीमा हालेर राखेर अथवा कतै तपाईँले दराजमा राखेर डिएक्सनलाई वास्ता गर्नु भएन भने तपाईँको जिन्दगी कहिले पनि परिवर्तन हुँदैन। मात्र तपाईँको नाम डिएक्सन कम्पनीमा जोडिनेछ, तर तपाईँ सफल व्यक्ति बन्नुहुने छैन। त्यसै कारणले डिएक्सन कम्पनीमा डिस्ट्रिब्युटर बनेर हरेक प्रोडक्टको नलेज लिनुहोस्। डिएक्सन कम्पनीको सिस्टमलाई फलो गर्नुहोस्। डिएक्सन कम्पनीको प्रोडक्टबाट पाएको हरेक नलेजहरू हरेक साथीभाइलाई सेयर गर्नुहोस्। अवश्य पनि तपाईँ हामी एक दिन यो अर्काको गुलामी जिन्दगीबाट चाहिँ हामी मुक्त भएर जानेछौँ। त्यसै कारणले तपाईँ हामी अहिले जागिर गर्दैछौँ। जागिर गरेर बचेको समयलाई तपाईँहरूले थोरै समयलाई सही ठाउँमा सदुपयोग गर्दै अगाडि बढ्नुहोस् पनि भन्न चाहन्छु म। र कतिपयले भन्नुहुन्छ ल सेकेन्ड नम्बर छ है त,
पक्कै पनि यो शब्द पनि तपाईहरुको जुन साथीभाइहरुबाट सुन्नुभएको होला, केही अनुभव छैन, अल्छी मात्र लाग्छ। यो शब्द पक्कै पनि तपाईहरुले सुन्नुभएको होला। जो कोही व्यक्तिले तपाईहरुले डिएक्सन गराउन त भन्नुहुन्छ नि, उहाँहरुको मुखबाट यो शब्द सुन्नुभएको होला। हो, डिएक्सनमा हामी आबद्ध हुनुभन्दा पहिला डिएक्सन कम्पनीको बारेमा केही पनि थाहा हुँदैन, डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा केही पनि अनुभव हुँदैन। जस्तो कि उदाहरणको लागि, जब हामी स्कुल जान्छौँ नि, जब हामी स्कुल जाने हुन्छौँ, जब हामी स्कुल जान थाल्छौँ, सुरुमा हामीलाई केही पनि अनुभव हुँदैन, हामीलाई आफ्नो नाम पनि हामीलाई लेख्न आउँदैन, मजाले बोल्न पनि आउँदैन। जब त्यहाँ हुनुहुने हामीले पढाउनु हुने सर मिस म्याडमहरूले चाहिँ, सरहरूले अथवा मिसहरूले चाहिँ कति मेहनत गरेर हामीले सिकाउनुहुन्छ, कति धेरै उहाँहरूले सिकाउनुहुन्छ, तब पनि हामी बिस्तारै बिस्तारै आफ्नो नाम लेख्न सिक्छौँ। त्यहाँ किताबभित्र भएको अक्षरहरू हामीले पढ्न जान्न थाल्छौँ। हामीले अनि हरेक कुराहरू त्यहाँबाट हामीले सिक्छौँ बिस्तारै बिस्तारै गर्दै। हामी त्यही हो, डिएक्सनमा आबद्ध हुनुभन्दा पहिला डिएक्सनको बारेमा केही पनि थाहा हुँदैन। जब हामी फिल्डभित्र हामी आबद्ध आइसकिसकेपछि यहाँको हरेक प्रोडक्टको बारेमा हामीले नलेज लिनु एकदमै जरुरी छ। जो व्यक्तिले प्रोडक्ट युज गर्छ त्यो व्यक्तिले पक्कै पनि अनुभव पाउनु नै छ। र हामीले यहाँबाट चाहिँ हरेक लिडरहरूबाट हरेक कुराहरू हामीले सिक्ने अवसरहरू पाउनेछौँ। उहाँहरूले हामीले सिकाउनु हुनेछ, किनकि तर हामी सिक्नको लागि चाहिँ पछि पर्नु हुँदैन, बोल्नको लागि हामी कहिले पनि पछि पर्नु हुँदैन। कतिपय व्यक्तिहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, उहाँ त धेरै ठुलो पोस्टमा हुनुहुन्छ, म बोल्नको लागि उहाँसँग बोल्न सक्दिनँ, म लाज लाग्छ, डर लाग्छ भनेर भन्नुहुन्छ। तर हामी उहाँहरूसँग बोल्नको लागि र केही कुरा सिक्नको लागि कहिले पनि पछि पर्नु हुँदैन, कहिले पनि डराउनु हुँदैन, कहिले पनि अल्छी गर्नु हुँदैन। हो, आज तपाईँ के गर्नुपर्ने हो, के काम गर्नुपर्ने हो, को साथीसँग भेट्नु पर्ने हो, हैन, तपाईहरुले त्यो व्यक्तिहरुसँग भेटिहाल्नुहोस्, उहाँहरूलाई केही कुरा सिकाइहाल्नुहोस्। सिकाउनको लागि अल्छी नगर्नुहोस्, आज सिकाउने काम कुराहरू आजै सिकाउनुहोस्। तर हामी के गर्छौं, भोलि सिकाउँछु, उहाँसँग भोलि कुरा गर्छु, पर्सि कुरा गर्छु भन्दा भन्दै तपाईँ हाम्रो महिनौ बित्छ। अनि हामीले कहिले उहाँलाई सिकाउने, उहाँलाई कहिले बुझाउने? त्यसै कारणले आज तपाईहरुले गर्नुपर्ने कामहरू आजै गर्नुहोस्, आजैबाट सुरुवात गर्नुहोस्, अनि मात्र हामी जिन्दगीमा अगाडि बढ्न सक्छौं। कहिले पनि हामी अल्छी नगरौं, एकदमै जागरिलो भएर अगाडि बढौं। त्यसै कारणले तपाईहरुले यो कुरा पनि बुझ्न एकदमै जरुरी छ। र 3 नम्बरमा छ, कतिपय तपाईहरुले यो शब्दहरू पनि सुन्नु भएको छ, धेरै जना व्यक्तिहरुबाट सुन्नु भएको छ, यो त मान्छे फसाउने व्यापार हो भनेर चाहिँ धेरै जनाको मुखबाट सुन्नु भएको छ कि यहाँ अहिले हामी 66 जना छौं पार्टिसिपेन्टहरु। के तपाई हामीलाई डिएक्सन कम्पनीले फसाकै छ त? के तपाई हामीले डिएक्सन कम्पनी डुबाकै छ त? पक्कै पनि छैन, मलाई लाग्छ छैन। जो व्यक्तिले विरोध गर्छ नि, जो व्यक्तिले डिएक्सनको कुरा सुन्न चाहदैन नि, उहाँ व्यक्तिहरुको दिमागमा चाहिँ यही फसाउने शब्द, डुबाउने शब्दहरु नै घुमिरहेको हुन्छ। कसरी यो व्यक्तिलाई चाहिँ तपाई यदि सफल व्यक्ति बन्नु भएको छ भने यो व्यक्तिलाई कसरी चाहिँ म तल झारौं, कसरी नराम्रो गरौं, कसरी उहाँलाई चाहिँ बेइज्जत गरौं भन्ने उहाँहरुको सोचमा हुन्छ। उहाँहरुको काम नै त्यही हो। त्यसै कारणले डिएक्सन जस्तो एउटा महान कम्पनी, वान ओल्ड वान मार्केट, हेर्नुहोस् त, संसारमा हजारौं डाइरेक्ट सेलिङ कम्पनीहरु छ,
हजारौं डाइरेक्ट सेलिङ कम्पनीहरूलाई पछि पार्दै पार्दै डिएक्सन कम्पनी 28 सालमा चाहिँ 15 नम्बरमा आउन सफल भएको छ। हेर्नुहोस् त, यति डिएक्सन कम्पनीले फसाउने भएको भएदेखि, डुबाउने भएको थियो भएदेखि सायद आज डिएक्सन कम्पनी मलेसियामा मात्र हुन्थ्यो होला। किन आज संसारभरि फैलिएको छ? किन आज संसारको व्यक्तिले डिएक्सन गरेको छ? किन आज हजारौं डाइरेक्ट सेलिङहरू मध्ये 15 नम्बर आउन सफल भएको छ? के डिएक्सन कम्पनीले फसाएर यति छिटो अगाडि बढेको त? के डिएक्सन कम्पनीले संसारभरिको मान्छेलाई फसाकै हो त? पक्कै पनि छैन। संसारको मानिसलाई डिएक्सन कम्पनीले स्वास्थ्य, समृद्धि र खुसी दिएको छ र हजारौं व्यक्तिलाई फ्रिडम लाइफ दिएको छ। आज हाम्रै नेपालीहरूले, धेरैजना व्यक्तिहरूले फ्रिडम लाइफ पाइसकिसक्नु भएको छ। तपाईँ हामीले पनि अवश्य पनि हामीले पनि एक दिन पाउनेछौँ। प्रतीक्षा गर्नुहोस्, धैर्यता गर्नुहोस्, मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, अवश्य पनि हामीले एक दिन फ्रिडम लाइफ डिएक्सन कम्पनीबाट पक्कै पनि पाउनेछौँ। सायद डिएक्सन कम्पनी नराम्रो भएको भएदेखि सायद आज संसारभरि फैलिँदैन थियो होला। आज हेर्नुहोस् त, डिएक्सन कम्पनीमा हामी डिस्ट्रिब्युटर बन्नको लागि नेपालमा त फ्रीमा डिस्ट्रिब्युटर बन्न पाइन्छ। गल्फ कन्ट्रीमा 100 पीबी बराबरको हामीले डिएक्सन कम्पनीको आफूलाई चाहिने प्रोडक्टहरू हामीले किने बापत यहाँ हामीले फ्रीमा डिस्ट्रिब्युटर बन्न पाइन्छ। अनि डिएक्सन कम्पनीबाट कहाँबाट हामी फसिरहेको छौँ त? हामीले सुरुमा डिस्ट्रिब्युटर बन्दाखेरि हामीले प्रोडक्ट किन्छौँ, त्यो त हामीले पे गरे बराबर त हामीले डिएक्सन कम्पनीको प्रोडक्ट नै हामीले ल्याएको छौँ नि। अनि हामीलाई कसरी फसायो त? कहाँबाट हामी डुब्यौँ त? जब हामी डिस्ट्रिब्युटर बनिसकेपछि हामीले चाहिने सामान त हामीले किन्छौँ नि। हामीले बाहिरबाट पनि हामीले किन्नै पर्ने हो, डिएक्सनबाट पनि किन्नै पर्ने हो। बाहिरको र डिएक्सन कम्पनीकोमा केही प्राइसमा, केही मूल्यमा केही फरक होला, तर तपाईँ हामीलाई मेन भनेको पैसाको पछि हामी लाग्ने होइन। सामान जुन अफरमा छ त्यो पछि लाग्ने होइन। त्यो सामान कस्तो छ त्यो हेर्ने हो पहिला। त्यो कतिको क्वालिटी छ, कतिको हाम्रो शरीरलाई त्यसले के काम गर्छ भन्ने कुरा हामीले हेर्ने हो। बाहिर मार्केट अथवा कुनै पनि चिजबाट हामीले के पाएको छौँ? स्वास्थ्य, समृद्धि, खुसी केही पनि पाएको छैनौँ। हाम्रो स्वास्थ्यलाई त्यसले केही पनि दिएको छैन। मात्र हामीलाई दैनिक रूपमा चाहिने आवश्यकता मात्र पुरा गरिदिएको छ। तर डिएक्सन कम्पनीबाट हेर्नुहोस् त, हाम्रो स्वास्थ्यको लागि नभई नहुने प्रोडक्टहरू उपलब्ध छ। यही प्रोडक्ट खाँदै जाँदा, लाउँदै जाँदा स्वास्थ्य सँगसँगै समृद्धि, समृद्धि सँगसँगै खुसी, खुसी सँगसँगै फ्रिडम लाइफ हामीले दिएको छ। जो व्यक्तिले डिएक्सन कम्पनीको प्रोडक्टलाई विश्वास गरेर युज गर्छ नि, त्यो व्यक्तिले अवश्य पनि पाउनेछ। त्यसै कारणले तपाईँ हाम्रो दिमागमा चाहिँ यो चिजहरूलाई आजैबाट हटाइदिउँ, जुबाडाको ड्रममा हालिदिनुहोस्। तपाईँहरूको सोच, तपाईँहरूको माइन्डमा पनि यस्तो चिजहरू घुमिरहेको छ भने आजैदेखि हटाइदिउँ। बहाना भन्ने शब्दै हटाइदिउँ। मात्र तपाईँहरूले चाहना लिएर अगाडि बढ्नुहोस्। ल, अब छ 4 नम्बरमा, मेरो परिवारमा आर्थिक समस्या छ। कतिपयले भन्नुहुन्छ हो हामी कोही पनि व्यक्ति धनी छैनौँ, हामीसँग कोही व्यक्तिसँग प्रशस्त पैसा छैन, तर पनि हामीले डिएक्सन गर्नको लागि हामीलाई प्रशस्त पैसाको आवश्यक छैन। हामीले यसमा हजारौं लाखौं हामीले लगाउन आवश्यक छैन। जिरो लगानीबाट तपाईले डिएक्सन सुरुवात गर्न सक्नुहुन्छ। मात्र तपाईले डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर बनेर एउटा टुथपेस्टबाट सुरुवात गर्नुहोस्, पिउने ब्ल्याक कफीबाट सुरुवात गर्नुहोस्। यही कफीबाट तपाईले सुरुवात गर्नुहोस्, यही ब्ल्याक कफी तपाईले दैनिक रूपमा पिउनुहोस्। नुहाउने साबुन तपाईले परिवर्तन गर्नुहोस्। यही 3-4 वटा चाहिँ तपाईले सानो लगानीबाट तपाईले
डिएक्सन सुरुवात गर्न सक्नुहुन्छ। तपाईहरुले यही चीज खाँदै पिउँदै तपाईहरुले आफ्नो हरेक साथीभाइलाई शेयर गर्दै तपाईहरुले अगाडि बढ्न सक्नुभयो भने तपाईहरुको टिम अथवा तपाईहरुको बिजनेस पनि एक दिन संसारभरि फैलिनेछ। हिजोको दिनमा तपाईहरुले डिएक्सन कम्पनीको हरेक प्रोडक्टहरु किनेर खानुहुन्थ्यो भने भोलिको दिनमा तपाईहरुले यो सब प्रोडक्टहरु तपाईहरुले फ्रीमा खान पाउनुहुनेछ। तर तपाईहरुले फ्रीमा खानको लागि डिस्ट्रिब्युटर बनेर बसेर मात्र हुँदैन है। यसको सिस्टमलाई फलो गर्नुहोस्, यसको मार्केटिङलाई तपाईहरुले फलो गर्नुहोस् र तपाईहरुले खाएको हरेक चीजहरु तपाईहरुले आफ्नो हरेक साथीभाइलाई शेयर गर्नुहोस्। उहाँहरुलाई पनि तपाईहरुको टिममा आबद्ध गराउनुहोस्, तपाईहरुको बिजनेस पार्टनर उहाँलाई पनि बनाउनुहोस्। नेपाली मात्र नभएर हरेक देशको मानिसहरुलाई तपाईहरुले डिएक्सनमा आबद्ध गराउनुहोस्। संसारभरिको जो कोही व्यक्ति तपाईले तपाईको टिममा आबद्ध गराउन सक्नुहुन्छ। हिजोको दिनमा मैले पनि एकजनाबाट डिएक्सन सुरुवात गरेको, तर आजको दिनमा मेरो हेर्नुहोस् त लगभग 13-14 वटा देशमा चाहिँ मेरो टिमहरु, मेरो बिजनेस पार्टनरहरु फैलिसकेको छ। मैले दोहा कतारबाट डिएक्सन सुरुवात गरेको आज ओमनमा पनि मैले आएर गरिरहेको छु। भोलिको दिनमा म नेपाल जाउँला, नेपालमा पनि गएर गर्नेछु। साउदी, कतार हरेक देशमा म गएर यही डिएक्सनको डिस्ट्रिब्युटर आइडीले म मजाले गर्न सक्छु। तपाई डिएक्सनमा एकचोटी आबद्ध भइसकिसकेपछि तपाईको लाइफ भरको लागि मात्र नभएर 3 पुस्तासम्मको लागि तपाईको त्यही आइडीले काम दिनेछ। तपाई यदि स्टार डायमन्ड हुनुहुन्छ भने तपाई भोलिको दिनमा नेपाल जानुस् त तपाईको पोस्ट त्यही स्टार डायमन्ड हुनेछ। तपाईको श्रीमती अथवा श्रीमान पनि स्टार डायमन्ड हुनेछ। तपाईको छोरा अथवा छोरी पनि स्टार डायमन्ड हुनेछ। अनि यस्तो राम्रो सिस्टम छ हेर्नुस् त। तपाई हामीले पाएको यो पद कहिले पनि मेटेर जाँदैन, कहिले पनि हराउँदैन। तर तपाई हामी प्रवासमा, तपाई हामी म्यानेजर नै होस् न, तपाई यो प्रवासको ठाउँ तपाई हामी छोडेर जाम त त्यो अगाडिको म्यानेजर भन्ने पद हट्नेछ। तर डिएक्सनमा तपाई यो प्रवासबाट चाहिँ एउटा स्टार डायमन्ड अथवा डबल डायमन्ड बनेर नेपाल जानुस् त तपाईको नामको अगाडि त्यही तपाईको डबल डायमन्डकै पोस्ट हुनेछ। त्यो तपाई पुस्तौं पुस्तासम्म तपाईको त्यही पोस्ट हुनेछ। त्यसै कारणले तपाई हाम्रो आर्थिक समस्या छ भने पनि तपाईहरुले सानो थोरै लगानीबाट सुरुवात गर्नुहोस् र तपाईहरुले हरेक व्यक्तिहरुसँग हरेक कुराहरु सिक्नुहोस्। डिएक्सन सम्बन्धी, डिएक्सनको प्रोडक्टको नलेजको बारेमा हरेक कुराहरु सिके बापत तपाईहरुले आफ्नो हरेक साथीभाइलाई शेयर गर्नुहोस्। भन्नको लागि नलजाउनुहोस्, बोल्नको लागि पछि नहट्नुहोस्। अनि मात्र हामी डिएक्सनमा सफल व्यक्ति बन्नेछौँ। अनि मात्र हामीले डिएक्सनबाट समृद्धि पनि हामीले प्राप्त गर्नेछौँ। अर्कोमा छ 5 नम्बरमा, अरूलाई भन्नु पर्ने, बोल्न आउँदैन, मलाई डर लाग्छ। हो, कतिपयले भन्नुहुन्छ क्या, धेरैजना अझै पनि हुनुहुन्छ डिएक्सनमा स्टार एजेन्ट हुनुहुन्छ, तर पनि स्टार डायमन्ड हुनुहुन्छ, तर पनि अरूलाई म भन्नको लागि डर लाग्छ, बोल्नको लागि डर लाग्छ भनेर चाहिँ अझै पनि धेरैजना व्यक्तिहरू चाहिँ डिएक्सनमा पछि परिराख्नु भएको छ। त्यसै कारणले तपाई हामीले पाएको अनुभवहरू हरेक साथीभाइलाई भन्नको लागि नडराऊ, बोल्नको लागि नडराऊ। तपाई हामी यति भन्नको लागि डरायौं भने, बोल्नको लागि नै डरायौं भने तपाई हामी डिएक्सनमा कसरी हामी अगाडि बढ्न सक्छौं। त्यसै कारणले तपाई हामी यति डिएक्सनमा अगाडि बढ्न चाहनुहुन्छ भने आफूले पाएको अनुभवहरू हरेक साथीभाइलाई भन्नको लागि कहिले पनि नडराउनुहोस्। अनि मात्र हामी सफल व्यक्ति बन्नेछौँ एक दिन।
यति हामी भन्नको लागि नै हामी डरायौँ भने, बोल्नको लागि नै हामी पछि परि भने, हिजोको दिनमा पनि हामी जिरोमै थियौँ भने भोलिको दिनमा पनि हामी जिरोमै रहनेछौँ अनि भन्छौँ कि आफ्नै दाजुभाइ अथवा आफ्नै कोही आफन्तलाई नै अरूबाटै अनि बनिसकेको हुनुहुन्छ डिस्ट्रिब्युटर, अनि त्यतिखेर किन मबाट नबनेको, किन अरूबाटै बनेको भनेर हामीले धर पाइन्छ? पक्कै पनि पाइँदैन। त्यसै कारणले तपाईँ हामी डिएक्सनमा आबद्ध भइसकिसकेपछि हरेक व्यक्तिलाई भन्नको लागि नलजाउँ, हरेक व्यक्तिलाई बुझाउनको लागि पछि नपरौँ। यदि तपाईँहरूले डिएक्सनको बारेमा बुझ्नु भएको छैन भने लिडरहरूसँग बुझ्नुहोस्, सोच्नुहोस्, आफ्नो अफलाइनहरूलाई सोध्नुहोस्, उहाँहरूबाट सिकेको कुराहरू तपाईँहरूले आफ्नो नयाँ साथीभाइहरूलाई सिकाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, अनि मात्र हामी डिएक्सनमा अगाडि बढ्न सक्छौँ। अनि अर्को नम्बर छ प्रोडक्ट राम्रो छ तर अलिक महँगो छ, ठिक लागेन भनेर चाहिँ भन्नुहुन्छ कतिपय व्यक्तिहरूले। हो, प्रोडक्ट एकदमै राम्रो छ डिएक्सन कम्पनीको, महँगो पनि छ अरू प्रोडक्टहरू भन्दा, तर यो भित्र हाम्रो शरीरलाई अति नै आवश्यक पर्ने पौष्टिक तत्त्वहरू हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। किनकि डिएक्सन कम्पनीको प्रोडक्टले हाम्रो पुरै शरीरलाई सधैँभरि स्वस्थ राख्ने काम गर्छ। हो, त्यसै कारणले सुरुमा तपाईँ हामी डिस्ट्रिब्युटर बन्दाखेरि केही महँगो जस्तो लाग्छ, तर तपाईँहरूले बिस्तारै बिस्तारै अगाडि बढ्नुहोस्, सिस्टमलाई फलो गर्नुहोस्, तपाईँहरूको टिमलाई बढाउनुहोस्, अवश्य पनि यो महँगो प्रोडक्टहरू तपाईँ हामीले फ्रीमा खान सक्छौँ। हिजोको दिनमा मैले पनि डिएक्सन कम्पनी प्रोडक्टहरू मलाई पनि महँगै लाग्थ्यो सुरुमा, तर मैले पनि डिएक्सनको सिस्टमलाई बुझ्दै गएँ, यसको सिस्टमलाई बनाउँदै गएँ, तर आजको दिनमा त्यही महँगो प्रोडक्टहरू आज मैले फ्रीमा खान पाएको छु। नम्बर 1 प्रोडक्टहरू हेर्नुहोस् त, डिएक्सन कम्पनीको मसरुम पाउडर सबैभन्दा राम्रो प्रोडक्ट। यो प्रोडक्टहरू मैले आज फ्रीमा खान पाएको छु। हिजोको दिन मैले पनि किनेर खान्थेँ, तर आज मलाई डिएक्सन कम्पनीले फ्रीमा दिएको छ, किनकि मेरो एउटा राम्रो सिस्टम बनिसकेको छ। अवश्य पनि तपाईँ हजुरहरू पनि डिस्ट्रिब्युटर भर्खर हुनुहुन्छ भने अथवा स्टार एजेन्ट हुनुहुन्छ भने हतार नगर्नुहोस्, तपाईँहरूको टिमलाई मजबुत बनाउनुहोस्, टिमलाई फैलाउनुहोस् विश्वभरि। अवश्य पनि तपाईँहरूको पनि एक दिन सिस्टम एकदमै राम्रो बन्नेछ अनि यही महँगो प्रोडक्ट तपाईँहरूले फ्रीमा खान तपाईँहरूले पाउनुहुनेछ। र अर्को नम्बर छ मेरो कुरा कसैले पनि सुनेन। हेर्नुहोस् त, कतिपय व्यक्तिले भन्नुहुन्छ, यो पनि धेरै व्यक्तिहरूबाट सुनेकै हो, भर्खर डिस्ट्रिब्युटर बन्नुभएको छ अनि उहाँहरूबाट के सुनिन्छ भन्दाखेरि कुराहरू मेरो कुरा कसैले पनि सुनेन। उहाँहरूले जुन अब कोही नयाँ व्यक्तिलाई भन्नुहुन्छ र उहाँहरूले सुनेन भनेर चाहिँ बहाना गर्नुहुन्छ। मेन भनेको हामी आफैले बुझ्नु पर्यो क्या डिएक्सन कम्पनीको बारेमा। हरेक कुराहरू हामीले सिक्नु पर्यो, हरेक कुराहरू बुझ्नु पर्यो, अनि हामीले अरू नयाँ व्यक्तिहरूलाई चाहिँ बुझाउन सकिन्छ। यदि हामीले नै डिएक्सनको बारेमा सिकेको छैनौँ, बुझेको छैनौँ भने बाहिरबाट मात्र एकदम जान्ने जस्तो देखिने तर भित्र केही कुरा पनि बुझेको छैन भने हामीले अरू व्यक्तिलाई कसरी बुझाउन सकिन्छ अनि उहाँहरूले कसरी हाम्रो कुरा सुन्ने त? अनि त्यसै कारणले पहिला आफैले सिक्नुहोस् हरेक कुराहरू, नयाँ साथीभाइहरूलाई कसरी बुझाउने यो कुराहरू तपाईँहरूले सिक्नुहोस् अनि मात्र हामीले उहाँहरूलाई चाहिँ मजाक गर्न सकिन्छ, अनि मात्र उहाँहरूले कुराहरू तपाईँहरूको कुराहरू पनि सुन्नुहुनेछ र तपाईँ सफल बन्नुहोस् न। एक दिन अवश्य पनि उहाँहरूले तपाईँको कुरा पक्कै पनि सुन्नेछ। तर तपाईँ हामी एकजनाले तपाईँको कुरा सुनेन भन्दैमा तपाईँ हजुर कहिले पनि पछि नपर्नुहोस्। त्यस्तो एकजना त कति आउँछ, एकजनाले विरोध गर भन्दैमा तपाईँको मन कहिले पनि कमजोरी नबनाउनुहोस्, कहिले पनि निराश नहुनुहोस्। हो, एकजनाले तपाईँलाई विरोध गरो तर तपाईँ अझै मजबुत बनेर अगाडि बढ्नुहोस्। म
यसकै अगाडि चाहिँ केही न केही गरेर देखाउँछु भनेर एउटा मनमा इक लिएर तपाईँ अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँ सफल व्यक्ति बन्नेछ। यदि तपाईँको मनमा इक नै छैन भने, यदि तपाईँको मनमा केही सोच नै परिवर्तन आउन सकेन भने तपाईँ कहिले पनि जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्न। त्यसै कारणले त्यो विरोध गर्ने व्यक्तिकै अगाडि तपाईँ एउटा बलियो खम्बा बनेर अगाडि बढ्नुहोस्। अवश्य पनि त्यो विरोध गर्ने व्यक्ति पनि भोलिको दिनमा तपाईँकै पछि पर्नेछ। म पनि तपाईँ जस्तै बन्न चाहन्छु। हो, हिजोको दिनमा मैले तपाईँको विरोध गरेँ, तर अब म पनि तपाईँ जस्तै बन्न चाहन्छु भनेर तपाईँकै पछि एक दिन लाग्नेछ। त्यस्तो बन्नुहोस् तपाईँ। त्यसै कारणले तपाईँहरू मेरो कुरा कसैले पनि सुनेन भनेर कहिले पनि निराश नहुनुहोस्। अनि अर्को नम्बरमा छ, सेमिनार मिटिङमा जानुपर्ने मसँग समय छैन भनेर बहाना धेरैजनाले गरिदिन्छ। हो, अहिले पनि हामी जुम मिटिङमा यता छौँ, तर पहिलाको समयमा त हामी सेमिनारमा जानु पर्थ्यो हैन। तर अहिले हामी हेर्नुहोस् त रुममै बसी बसी मजाले धेरै कुराहरू सिक्ने अवसरहरू पाएको छौँ। अनि कतिपय व्यक्तिले यस्तो बहाना गर्छ कि सेमिनारमा मिटिङमा जानुपर्ने छ, मसँग समय छैन भनेर भन्नुहुन्छ। तर त्यही व्यक्तिको चाहिँ धेरै समय हुन्छ, हाम्रो भन्दा धेरै समय उहाँकै हुन्छ, तर पनि उहाँको मनमा चाहना नभएको मात्र उहाँले चाहिँ बहाना गरिराख्नुहुन्छ। जहिले पनि हामी डिएक्सनमा अगाडि बढ्नको लागि सेमिनारमै जानुपर्छ भन्ने पनि छैन। हामीले रुममै बसी बसी हरेक कुराहरू हामीले सिक्न सक्छौँ, हरेक कुराहरू बुझ्न सक्छौँ। हो, तपाईँलाई जानु मन लाग्छ, मिटिङमा जानुहोस्, त्यहाँबाट अझै धेरै कुराहरू तपाईँहरूले सिक्नुहुन्छ। तपाईँहरूले सिक्नु छ, बुझ्नु छ, जानुहोस्। तर तपाईँहरूलाई कसैले पनि कर कापमा चाहिँ मिटिङमा आउनुहोस्, आउनै पर्छ, बस्नै पर्छ भनेर कसैले पनि भन्दैन। किनकि यो जुम मिटिङ भनेको तपाईँकै लागि हो। तपाईँ आज आएर यहाँ बस धेरै कुराहरू सिक्नुहुन्छ लागि हो। किनकि अरूले सिकेर तपाईँलाई हुँदैन। तपाईँ यदि सफल व्यक्ति बन्नु छ भने, डिएक्सनको हरेक कुराहरू बुझ्नु छ भने खुद तपाईँ आफैले सिक्न एकदमै जरुरी छ। त्यसै कारणले यस्तो बहानाहरू तपाईँसँग छ भने आजैबाट हटाइदिनुहोस्। सङ्घर्ष गर्नुहोस्। जुनै पनि कुरामा तपाईँ हामीले सङ्घर्ष नगरिकन, मेहनत नगरिकन, धैर्यता नगरिकन तपाईँ हामी कहिले पनि सफल व्यक्ति बन्न सक्दैनौँ। त्यसै कारणले सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्, धैर्यता गर्नुहोस्, तपाईँको पनि दिन आउनेछ। हो, तपाईँ सफल, तपाईँसँगै जोइन हुनुभएको साथी सफल बनिसक्यो, तर तपाईँ सफल बन्नुभएको छैन भने तपाईँ हरेस नखानुहोस्। मेरो साथी त मभन्दा माथि पुगिसकिसक्यो, म त जहाँको त्यहीँ छु भनेर कहिले पनि मनलाई लज्जित नबनाउनुहोस्, कहिले पनि मनलाई कमजोर नबनाउनुहोस्। म पनि एक दिन बन्छु भन्ने तपाईँमा चाहिँ सोच हुनु पर्यो, क्या हिम्मत हुनु पर्यो। अनि तपाईँ पनि एक दिन अवश्य पनि ढिलो छिटो डिएक्सन कम्पनीबाट हामी सबैले पाउने सिस्टम भनेको एउटै हो। आज सिए बनिसक्नु भएको छ हाम्रो नेपालबाट मिनाराम सर। हामी पनि एक दिन सिए बन्ने छौँ। म पनि एक दिन सिए बन्छु भन्ने तपाईँमा हिम्मत हुनु पर्यो, एउटा सपना हुनु पर्यो। तपाईँमाथि एउटा म त बन्न सक्दिनँ, म यहाँसम्म जान सक्दिनँ भन्ने सोच छ भने तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? म बन्छु, एक दिन बनेर छाड्छु भन्ने एउटा सोच राख्नुहोस् त। अवश्य पनि तपाईँ हजुर पनि एक दिन सिए बन्नुहुनेछ। हो, हामी बन्न नसके पनि हाम्रो छोराछोरी त अवश्य पनि सिए बन्नेछ, बा हामी पनि बन्न सक्छौँ। अबको 25 वर्षमा त बा म पनि बन्न सक्छु सिए छ, मेरो पनि सोच छ म सिए बन्छु भन्ने। तर डिएक्सनको यात्रा गर्दा गर्दै नबन्न पनि सकिन्छ, तर म भित्र एउटा हिम्मत छ, म बनेरै छाड्छु भन्ने मेरो पनि एउटा सपना छ। अवश्य पनि बन्ने छु। तपाईँहरू पनि एउटा सपना जुन एउटा ड्रिम, एउटा मनमा हिम्मत
राखेर अगाडि बढ्नुहोस् त। अवश्य पनि तपाईहरु पनि सीए बन्नु हुनेछ 100%। त्यस पछाडि अर्को बहाना छ, उमेर छैन, बुढो भए, अब बुढेसकालमा किन गर्ने डिएक्सन? के डिएक्सन गर्नको लागि उमेरले छेक्छ त? के यसमा डिएक्सन गर्नको लागि उमेर छुट्याएको छ त? पक्कै पनि छैन। डिएक्सन गर्नको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ। त्यसपछि हामी यसमा डिस्ट्रिब्युटर बन्न सक्छौं। तर कतिपय व्यक्तिहरू चाहिँ भर्खर 15 20 30 वर्ष 25 वर्षको हुनुहुन्छ, उहाँहरूलाई डिएक्सन गराउनु त भन्दाखेरि ए भाइ पहिला त हामीले गरिएन, अब त मर्ने बेलामा के डिएक्सन गर्ने भनेर चाहिँ उहाँहरूले भनिदिनुहुन्छ। अनि उहाँहरूको जिन्दगी हिजो पनि त्यही थियो भने भोलि पनि त्यही हुनेछ र पछि गएर उसको बाल बच्चा पनि त्यही बाबाले जे काम गर्यो त्यही त गर्ने हो नि। आफ्नो छोराछोरीले पनि जे संस्कार सिकायो त्यही त सिकाउने हो नि। यति हामी डिएक्सन गराएको छौँ भने भोलिको दिनमा हाम्रो छोराछोरीले पनि बाबाले त डिएक्सन गर्नुभएको थियो, यति राम्रो सिस्टम बनाउनु भएको छ, हामी पनि यही गर्नुपर्छ, यही गर्ने हो भनेर आफ्नै देशमा बसेर उहाँहरूले हाम्रो छोराछोरीले पनि मजाले डिएक्सन गर्नेछ। यति हामीले डिएक्सन नगरिकन हामी परवासमा अर्काको गुलामी जिन्दगी बिताइरहेको छौँ अनि हामी भोलिको दिनमा चाहिँ हामी नेपाल जान्छौँ अनि त्यतिखेर हाम्रो छोराछोरीले अब के गर्ने त? हामीसँग केही छैन, कहीँबाट इन्कम आउने बाटो छैन। अनि त्यतिखेर हामीले चाहिँ अनि छोराछोरीको मनमा पनि आउँछ बाबा त विदेशी जानुभयो, म पनि पासपोर्ट बनाएर चाहिँ विदेशी जाने हो भन्ने उहाँहरूको छोराछोरीको सोचमा आउँछ। अनि ऊ पनि लाग्ने हो विदेशतिर नै पासपोर्ट बोकेर। त्यसै कारणले हामी अहिले यस्तो राम्रो सिस्टममा आबद्ध छौँ, यस्तो राम्रो कम्पनीमा आबद्ध छौँ। यदि हामीले यहाँबाट चाहिँ राम्रो सिस्टम बनाएर हामी नेपाल जान सक्यौँ भने भोलिको दिनमा हाम्रो छोराछोरीलाई पासपोर्ट बोकेर चाहिँ अर्काको ठाउँमा चाहिँ गुलामी गर्न पठाउन नपर्ने सिस्टम चाहिँ डिएक्सन कम्पनीमा छ। अवश्य पनि। तर जो व्यक्तिले डिएक्सन गर्नुहुन्न नि, भोलिको दिनमा तपाईँ अहिले प्रवासमा गुलामी गरिराख्नु भएको छ नि, भोलिको दिनमा तपाईँको बाल बच्चा पनि यही तपाईँ जस्तै गुलामी गर्न नै आउने अर्काको देशमा। त्यसै कारणले अहिलेबाट नै डिएक्सनलाई विश्वास गरेर अगाडि बढ्नुहोस्। पछिको दिनमा चाहिँ अबको 10-15 वर्षपछि पक्कै पनि हाम्रो पनि जिन्दगी कसो परिवर्तन होला, कसो हामीले पनि फ्रिडम लाइफ नपाउला, पक्कै पनि पाउनेछौँ। डिएक्सनमा तपाईँहरूले 1 देखि 3-4 वर्षसम्म मेहनत गरेर गर्नुहोस् त, अगाडि बढ्नुहोस् त, पक्कै पनि तपाईँ हाम्रो एउटा राम्रो सिस्टम बन्नेछ। त्यसै कारणले तपाईँ हाम्रो उमेरले छेक्दैन डिएक्सन गर्नको लागि। हेर्नुहोस् त देखिराख्नु भएको छ 60 वर्षको बाजेहरू अथवा हाम्रो बुबा समानको 70 वर्षको बाजेहरू स्टार एजेन्ट, स्टार डायमन्ड बनिराख्नु भएको छ। के उहाँहरूलाई उमेरले छेकेको होला त? पक्कै पनि छैन, छेक्दैन डिएक्सन गर्नको लागि। यसमा उमेर छुट्याएको छैन, यति वर्षकोले गर्नु पाउँछ, उति वर्षकोले गर्नु पाउँछ भनेर चाहिँ उमेर छुट्याएको छैन। जो कोही व्यक्तिले पनि डिएक्सन गर्न सक्छौँ। 70 वर्ष अथवा 60 वर्षको बाजेले डिएक्सनमा डायमन्ड बन्नु भएको छ भने तपाईँ हाम्रो उमेर त कति पो छ र हौ? हाम्रो त आधी उमेर पनि सकिएको छैन, अझै उहाँहरू जतिको पुग्न त छ, अझै 35 वर्ष अथवा 30 वर्ष। अनि 30 वर्षमा त हामी पनि कसो सफल व्यक्ति नबनाउला त? अबको 30 वर्षपछि सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्। यदि अहिलेबाट नै डिएक्सन गर्नु भएन भने भोलि गर्छु भन्दा भन्दै तपाईँहरू पछि पर्नु भयो भने भोलि भन्दा भन्दै समयले डाँडा काटिसकेको हुन्छ। अनि पछि गएर चाहिँ टाउकोमा हात राखेर पछुताउनु बाहेक केही विकल्प आउँदैन। अनि त्यतिखेर आज भन्दा 10 वर्ष पहिला मैले डिएक्सन गरेको भएदेखि सायद आज म कहाँदेखि कहाँ पुगिसक्थेँ। मैले त्यतिखेर डिएक्सनलाई वास्ता गरिनँ। मेरो मसँगै लागेको साथीहरू
डबल डायमन्ड, ट्रिपल डायमन्ड, सीए बनिसकिसक्नु भयो। म त हिजोको दिनमा पनि जिरे थिएँ, आज पनि जिरे छु भनेर अनि टाउकोमा हात लगाएर विगतको दिनलाई बितेको दिन हेरेर सम्झिनु बाहेक केही विकल्प हुँदैन सर मिस म्याडमहरू। त्यसै कारणले डिएक्सनलाई छोड्नु भन्दा पनि डिएक्सनलाई भित्री मनदेखि नै यो मन मुटुमा राखेर अगाडि बढ्नुहोस्। कतिपय व्यक्तिले भन्नुहुन्छ डिएक्सनलाई म छोडिदिन्छु, म गर्दै गर्दिनँ भनेर भन्नुहुन्छ। त्यो तपाईहरुले डिएक्सनलाई छोडेको हैन, डिएक्सनले तपाईलाई छोडेर धेरै माथि पुगिसकेको हुन्छ। अनि तपाई त्यही स्टार एजेन्टमै झुनेर बस्नु, तपाई त्यही स्टार रुपीमै झुनेर बस्नु, अनि पछि गएर सँगै लागेको साथीहरू कहाँ पुगिसक्यो म चाहिँ यहीँ छु, अनि त्यतिखेर पनि सुरुवात गरेर कुनै उ छैन। त्यसै कारणले पछि गएर पछुताउनु भन्दा अहिलेबाट नै तपाईहरु डिस्ट्रिब्युटर हुनुहुन्छ अथवा स्टार एजेन्ट हुनुहुन्छ अथवा स्टार रुबी हुनुहुन्छ अथवा स्टार डायमन्ड हुनुहुन्छ अथवा डायमन्ड भन्दा धेरै माथि माथिको लेभलहरु हुनुहुन्छ हैन। डायमन्ड भन्दा माथि हुनेले त पक्कै पनि डिएक्सन छोड्नुहुन्न, तर स्टार रुबी अथवा स्टार एजेन्ट अथवा डिस्ट्रिब्युटर उहाँले चाहिँ डिएक्सन छोड्दिन्छ भनेर चटक्कै छोडेको नि मैले धेरै देखेको छु। त्यसै कारणले तपाईहरु डिएक्सन छोड्नुपति भन्दा पनि डिएक्सनलाई मन मुटुमा सजाएर डिएक्सनसँग लभ गरेर अगाडि बढ्नुहोस्। तपाईहरुले जिन्दगीमा कहिले पनि धोका पाउनुहुन्न। सधैँभरि तपाईहरुको यो अनुहारमा मुस्कानै मुस्कान छाउनेछ। तपाईहरुको फ्यामिली अथवा परिवारमा सधैँ खुसीको माहौल छाउनेछ। त्यसै कारणले डिएक्सनलाई राम्रोसँग बुझेर अगाडि बढ्नुहोस्। र अर्कोमा छ, कतिपयले यो शब्दहरु तपाईले सुन्नु भएको छ, म नपढेको मान्छेले के गर्न सक्छु र डिएक्सनमा भन्नुहुन्छ, बहाना गर्नुहुन्छ। यस्तै डिएक्सन गर्नको लागि यसमा कुनै पनि सर्टिफिकेटको आवश्यकता छैन, कुनै पनि पढाइ लेखाइको आवश्यकता छैन। नाम नलेख्न जान्नेले पनि डिएक्सन गर्न सक्छौं। डिएक्सनमा सफल व्यक्ति बन्नु भएको छ हेर्नुहोस् त। अनपढ व्यक्तिहरु नै डिएक्सनमा धेरै माथि पुगिसक्नु भएको छ, पढे लेखेको भन्दा पनि। तपाई हामीले देखिरहेको छौं, हिजोको दिनमा आफ्नो नाम समेत लेख्न नजान्ने मान्छे आज डिएक्सनबाट हेर्नुहोस् त कहाँदेखि कहाँ पुगिसक्नु भएको छ। जिरो क्लास पढेको व्यक्तिले पनि डिएक्सन मजाले गर्न सक्छौं। यसमा कुनै पढाइ लेखाइको आवश्यकता छैन, मात्र तपाईले प्रोडक्ट युज गर्ने, त्यसबाट पाएको अनुभव शेयर गर्ने हरेक व्यक्तिलाई। यही हो हामीले मेन भनेको, हामीले आफैले प्रोडक्ट युज गर्ने हो। त्यसै कारणले डिएक्सनमा तपाई सफल व्यक्ति बन्नको लागि पढाइ लेखाइको आवश्यकता छैन, मात्र तपाईले डिएक्सन कम्पनीको हरेक प्रोडक्टहरु युज गर्नुहोस्। अवश्य पनि हामी डिएक्सनमा सफल व्यक्ति बन्न सक्छौं। डिएक्सनमा अनपढ व्यक्ति अथवा पढे लेखेको व्यक्ति जो कोही व्यक्तिले डिएक्सन गर्न सक्छौं। त्यसै कारणले म पढेको छुइन, मलाई केही पनि पढ्न आउँदैन, म केही पनि बुझ्दिन भन्ने तपाई हामी कहिले पनि पछि नपरौं। कहिले पनि हरेस नखाम, अगाडि बढौं। डिएक्सनको प्रोडक्टहरु युज गर्नुहोस्, त्यसबाट पाएको अनुभवहरु फाइदाहरु बताउँदै अगाडि बढ्नुहोस्। अनपढ व्यक्ति नै एक दिन सफल व्यक्ति बनेछ। किनकि डिएक्सन कम्पनी हेर्नुहोस् त अहिले एउटा रोगी व्यक्तिलाई निरोगी बनाएको छ, अनपढ व्यक्तिलाई शिक्षा दिएको छ, एउटा बेरोजगारी व्यक्तिलाई रोजगारी दिएको छ, संसारभरि घुम्ने अवसर दिएको छ। डिएक्सन कम्पनीले देश विदेश घुम्ने अवसर दिएको छ, त्यो पनि आफ्नो फ्यामिलीको साथमा वर्षमा एकचोटी। यो अवसरमा हामी सबैले पाउने छौं। धेरै जना हाम्रो नेपाली लिडरहरु हेर्नुहोस् त आफ्नो फ्यामिलीलाई लिएर चाहिँ वर्षौं हरेक वर्ष हरेक देश घुम्न जानुहुन्छ। यो अवसर हामी सबैले पाउने छौं। डिएक्सनले हामीले दिनेछ सबै कुराहरु। अनि कतिपयले भन्नुहुन्छ आउन सकिएन, एक्लैले नहुने रहेछ भनेर भन्नुहुन्छ। हो,
जो कोही व्यक्ति डिएक्सन सुरुवात गर्दाखेरि के सुरुवात गर्ने साथ हाम्रो 100-200 जना टिम त पक्कै पनि हुँदैन। हामी एकजनाबाटै सुरुवात गर्ने हो। मेन भनेको चाहिँ हामीले डिएक्सनको प्रोडक्टहरू युज गर्नु पर्यो। त्यसबाट पाएको फाइदाहरू चाहिँ हरेक साथीभाइले सेयर गर्नु पर्यो। तपाईँ अलि ओमनमा हुनुहुन्छ, तपाईको साथीहरू नेपाल, साउदी, दुबई, कतार, मलेसिया, कुवेत, बहराइन, हैन, इन्डिया, जुनसुकै देशमा भए तापनि तपाईले पाएको अनुभवहरू सेयर गर्दै जानुहोस् त। उहाँलाई पनि तपाईको टिममा बिस्तारै बिस्तारै आबद्ध गर्न जानुहोस् त। अवश्य पनि एक दिन तपाईको पनि ठुलो समूह बन्नेछ। तर तपाईँ डिस्ट्रिब्युटर मात्र बनेर बस्नुभयो भने, बोल्नको लागि लजाउनु भयो भने, भन्नको लागि पछि पर्नु भयो भने तपाईँ हिजोको दिनमा पनि एक्लै हुनुहुन्थ्यो भने भोलिको दिनमा पनि तपाईँ एक्लै हुनुहुनेछ। त्यसै कारणले डिएक्सनमा आबद्ध भइसकिसकेपछि हामीले हरेक व्यक्तिहरूसँग, हरेक साथीभाइहरूसँग बोल्नको लागि पछि पर्नु हुँदैन। अवश्य पनि एक दिन हाम्रो पछि पनि अथवा तपाईको पछि पनि हजारौं जना व्यक्ति हुनेछ, हजारौं जना डायमन्ड बन्नेछ। तर तपाईले चाहना राखेर अगाडि बढ्नु पर्यो। यदि तपाईले यही बहानाहरू राख्दै अगाडि बढ्नु भयो भने तपाईँ हिजोको दिनमा पनि एकजना मात्र हुनुहुन्थ्यो भने भोलिको दिनमा पनि तपाईँ एकजना मात्र हुनुहुनेछ। त्यसै कारणले यदि तपाईको पनि डिएक्सनबाट एउटा ठुलो टिम बनाउन चाहनुहुन्छ भने चाहना राखेर अगाडि बढ्नुहोस्। हो, तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईले एउटा बाँसको बिरुवा तपाईले रोप्नुहोस् त। बाँस रोप्नुहोस्, कुनै एउटा जंगलमा अथवा कुनै तपाईको बारीमा रोप्नुहोस् त। त्यो बाँसको बिरुवाले जब त्यो रोपिसकेपछि रोपेको केही सालपछि अथवा 1 साल 2 सालपछि त्यो बाँस एउटा तपाईले रोप्नुहुन्छ भने त्यो एउटा बाँसले कति धेरै बाँस फैलाउनेछ। एक दिन त्यो बाँसहरू एउटा बाँसबाट तपाईले सुरुवात रोप्नु भएको थियो भने त्यहाँ हजारौं बाँसहरू त्यसले उमार्नेछ। डिएक्सन पनि सेम हो। तपाईँ एकजनाबाट सुरुवात गर्नुहुन्छ, तपाईको टिम कसरी बढाउनु पर्ने त्यो तपाईँ भित्र हुन्छ। त्यसै कारणले तपाईँ हामी पनि यही बाँस जस्तै बनाऊ क्या, एकदम मजबुत भएर तपाईँ हामी अगाडि बढौं। 1-2 सालपछि हाम्रो पनि टिमहरू फैलिनेछ। त्यसैले अवश्य पनि हाम्रो एक दिन समूह चाहिँ राम्रोसँगले बनाउन सकिन्छ। जो व्यक्तिले चाहना राखेर अगाडि बढ्छ त्यो व्यक्तिको अवश्य पनि एक दिन ठुलो टिम बन्नेछ। त्यसै कारणले डिएक्सनमा चाहना राखेर अगाडि बढ्नुहोस्। र कतिपयले भन्नुहुन्छ जब प्रोडक्ट खाइसकिसकेपछि हैन प्रोडक्टले असर गर्यो भनेर चाहिँ भन्ने गर्छ उहाँहरूले। र मेन भनेको चाहिँ जब हामीले डिएक्सन कम्पनीको प्रोडक्टले कसैलाई पनि असर गर्दैन, यो एकदमै अर्गानिक छ, यसमा कुनै पनि केमिकल मिसावट गरेको छैन। किनकि जब हामीले डिएक्सन कम्पनीको प्रोडक्टहरू खान्छौँ नि, तपाईँ हाम्रो यदि शरीरमा केही समस्याहरू छ भने कतिपय व्यक्तिहरू अब आफ्नो समस्या भएर डिएक्सन कम्पनीमा आबद्ध हुनुहुन्छ, डिस्ट्रिब्युटर बन्नुहुन्छ। जब डिएक्सन कम्पनीको प्रोडक्टहरू खान थालिसकेपछि जब उहाँहरूको शरीरमा डिएक्सन कम्पनीको प्रोडक्टहरू हैन ले जब काम गर्न थाल्छ, जब तपाईहरुको शरीरमा चाहिँ रोगहरू छ हैन, त्यो रोगहरू खोज्ने क्रममा अथवा बाहिर फाल्ने क्रममा चाहिँ केही न केही संकेत देखाउँछ। तपाईहरु जुन पहिलाको समस्याहरू हैन झन बढाउने जस्तो हुन्छ, झन बढ्ने जस्तो हुन्छ। अनि कतिपय व्यक्तिहरूले चाहिँ त्यतिखेरै अब मलाई डिएक्सन कम्पनी प्रोडक्टले चाहिँ मलाई असर गर्यो, मलाई झन गाह्रो बनायो भनेर अनि छोड्ने गर्छ। अनि चटक्कै छोडिदिनुहुन्छ। खाँदै गरेको प्रोडक्टहरू पनि जुबाको ड्रममा लगेर हाल्दिनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामीले त्यो टाइममा चाहिँ आफ्नो अफलाइनहरूसँग
सरसल्लाह लिने एकदमै आवश्यकता छ, किनकि त्यो भनेको तपाईँलाई डिएक्सन कम्पनी प्रोडक्टले असर गरेको होइन, काम गर्न थालेको भनेर सोच्नुहोस्। डिएक्सन कम्पनी प्रोडक्ट नियमित रूपमा युज गर्नुहोस्, अवश्य पनि अटोमेटिक लेभलमा आउनेछ। त्यसै कारणले डिएक्सन कम्पनीको प्रोडक्टले हामीलाई कहिले पनि यसले साइड इफेक्ट गर्दैन, यो एकदमै नेचुरल छ, ढुक्क भएर खानुहोस् पनि भन्न चाहन्छु। र अनि कतिपयले भन्नुहुन्छ अफलाइन अथवा लिडरले साथ दिनु भएन। हेर्नुहोस् है त, यो धेरैजनाले भन्नुहुन्छ यस्तो, मेरो अफलाइनले मलाई वास्ता गरेन, मेरो अफलाइनले मलाई सहयोग गरेन, मलाई सपोर्ट गरेन भनेर कतिपयले अफलाइनलाई दोष लगाइराख्नुहुन्छ। तपाईहरुको लागि एउटा प्रश्न, तपाईहरुले डिएक्सन तपाईको अफलाइनको लागि गर्दै हुनुहुन्छ या तपाईको लागि गर्दै हुनुहुन्छ? सबैजनाले एकचोटि ल च्याटमा चाहिँ कमेन्ट गर्नुहोस् त, तपाईहरुको म कमेन्ट आज म सुन्न चाहन्छु अनि तपाईहरुको बारेमा व्याख्या गर्न चाहन्छु। ल भट्टाभट कमेन्ट गर्नु त, ल 2 मिनेट समय है। ल तपाईहरुले डिएक्सन तपाईहरुको लागि गर्दै हुनुहुन्छ या तपाईहरुको अफलाइनको लागि गर्दै हुनुहुन्छ? ल तपाईहरुले ल कमेन्ट गर्नुहोस् त भट्टाभटी, म तपाईहरुको कमेन्टहरु पनि पढ्ने छु। सबैजनाले कमेन्ट गर्नुहोस् है, यहाँ 63 जना हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोस्। तपाईहरुले डिएक्सन कसको लागि गर्दै हुनुहुन्छ, अफलाइनको लागि या तपाईको लागि? समय 2 मिनेट। र धेरैजनाले यहाँ आफ्नो लागि, मेरो लागि, आफ्नै लागि हो सर, मेरो अनि परिवारको लागि धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्छ। सबैजनाले ल 62 जना हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोस् त, डिएक्सन कसको लागि गर्दै हुनुहुन्छ? है सबैले कमेन्ट गर्नुहोस् है, कति गर्नुहुन्छ गर्नुहोस्। ल तपाईहरुको आफ्नो विचार यहाँ राख्नुहोस् त। ल तपाईहरुको अब विचार म हेर्ने छु, कसको लागि डिएक्सन गरिराख्नु भएको छ अहिलेसम्म। आफ्नो अनि आफ्नो पुस्तौं जीवनको परिवर्तनको लागि धेरैजनाले गरिराख्नु भएको छ कमेन्ट, र सबैलाई वेलकम छ, गर्नुहोस्। समय सकिने लागेको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र धेरैजना सर्भिसम्यान भएर चाहिँ आफ्नो लागि र आफ्नो परिवारको लागि चाहिँ भनेर चाहिँ धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ। सम्पूर्ण लिडर सर्भिसम्यानहरूलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। तपाईहरुको विचार एकदमै सही छ र तपाईहरुलाई एकदमै हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र मैले यो क्वेशन किन तपाईहरुलाई सोधेको भन्दाखेरि, किनकि धेरैजना व्यक्तिहरूले भन्नुहुन्छ क्या, मलाई अफलाइनले साथ दिएन, मलाई अफलाइनले वास्ता गरेन, मैले गर्दा अफलाइनले हुने, म सफल भयो भने उहाँलाई हुने भन्ने सोच धेरैजना व्यक्तिहरूको छ। त्यसै कारणले डिएक्सन हो, तपाईँ हाम्रो अफलाइन भनेको एउटा भगवान सर हो। डिएक्सन कम्पनी हाम्रो दातो डाक्टर लिम्सेजीले स्थापना गरिदिनु भयो र हामीलाई डिएक्सनमा आबद्ध हुनको लागि एउटा अफलाइनको स्पोन्सर कोडको एकदमै जरुरी छ। र हामीलाई जुन डिएक्सनको बाटो देखाउनु भयो, जुन हाम्रो अफलाइन हुनुहुन्छ, उहाँ हाम्रो भगवान सर हुनुहुन्छ। किनकि उहाँले एउटा तपाईँ हामीलाई डिएक्सन जस्तो एउटा कम्पनीमा आबद्ध गराइदिनु भएको छ, त्यसमै हामी भाग्यमानी ठान्नु पर्छ। किनकि डिएक्सन भनेको तपाईँ हाम्रै लागि हो, तपाईँले गर्नुहुन्छ तपाईँको लागि हो। किनकि तपाईले गरेर अफलाइनलाई हुने हैन हो, हुन त हुन्छ थोरै पर्सेन्ट उहाँलाई पनि केही तपाईले गरे बापत जान्छ फाइदा पर्सेन्ट, तर डिएक्सन भनेको तपाईकै लागि हो र तपाईको परिवारको लागि हो र साथमा तपाईको भावी सन्तति अथवा पुस्तसम्मको लागि हो। डिएक्सन भनेको तपाई सफल बन्नुहुन्छ, तपाईको जिन्दगी परिवर्तन हुन्छ,
तपाईँ डायमन्ड बन्नुहुन्छ, त्यो तपाईँको जिन्दगी परिवर्तन हुनु हो। तपाईँ डायमन्ड बन्नु हो। तपाईँ हामीलाई अफलाइनले भनेको त साथ, सपोर्ट र सहयोग दिने हो। तपाईँ हामी यति गलत बाटोमा हिँड्दैछौँ भने अफलाइनले सही बाटोमा लिएर हिँड्नेछ। यदि तपाईँ हामी कतै बिग्रिन लागेको छौँ भने अफलाइनले यस्तो बाटोमा हिँड्नु हुँदैन भनेर हामीलाई सल्लाह सुझाव दिनुहुन्छ। उहाँहरूले हामीलाई सही बाटोमा हिँडाउनुहुन्छ। तर हो धेरैजनाको अफलाइनहरू होइन, अब उहाँहरूलाई डिस्ट्रिब्युटर बनाउनुहुन्छ, बनाइसकेपछि वास्ता गर्नुहुन्न, छोडिदिनुहुन्छ। म के भन्न चाहन्छु भने डिस्ट्रिब्युटर बनाउनु मात्र ठुलो कुरा होइन। बिचरा उहाँहरू त भर्खर आबद्ध हुनुभएको छ। उहाँहरूलाई हामीले डिस्ट्रिब्युटर बनाएर त्यत्तिकै हामीले छोडिदियौँ भने उहाँले के बुझ्नुहुन्छ, उहाँले के सिक्नुहुन्छ? त्यसै कारणले जो कोही व्यक्तिले पनि एउटा तपाईँहरूले आज डिस्ट्रिब्युटर कोही साथीले तपाईँहरूले डिएक्सनमा जोइन गराउनुहुन्छ भने उहाँहरूलाई राम्रोसँगले डिएक्सनको बारेमा बुझाउनुहोस्, राम्रोसँगले उहाँहरूलाई सल्लाह सुझाव दिनुहोस्, कसरी अगाडि बढ्नुपर्ने, के गर्नुपर्ने। त्यो एउटा लिडरमा हुनुपर्ने गुण हो तपाईँको एउटा। त्यसै कारणले तपाईँ हामी डिएक्सनमा कहिले पनि नसोचौँ मैले गर्दाखेरि अफलाइनलाई हुन्छ, अफलाइन माथि जान्छ भनेर कहिले पनि नसोच्नुहोस्। अफलाइनले साथ दिएन भने तपाईँ हामी कहिले पनि डिएक्सनलाई नछोडौँ। डिएक्सनमा सफल व्यक्ति बन्नु छ भने तपाईँ खुद आफैले सङ्घर्ष गर्न एकदमै जरुरी छ। अफलाइन सफल भएर तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्न। तपाईँ सफल व्यक्ति बन्न छ भने तपाईँ खुद आफैले सङ्घर्ष गर्न एकदमै जरुरी छ। तपाईँको जिन्दगी परिवर्तन हुनु भनेकै तपाईँको फ्यामिलीको जिन्दगी परिवर्तन हुनु हो, तपाईँको पुस्तौँ पुस्तासम्मको लागि तपाईँको जिन्दगी परिवर्तन हुनु हो। त्यसै कारणले डिएक्सनलाई भित्रीदेखि नै विश्वास गरेर अगाडि बढ्नुहोस्। मेरै लागि हो भनेर तपाईँहरूले मनमा राखेर अगाडि बढ्नुहोस्। कहिले पनि अफलाइनको लागि भनेर तपाईँहरूले यो दिमागबाट हटाइदिनुहोस्। अफलाइनको लागि मैले गर्दैछु भन्ने सोचलाई तपाईँहरूले हटाइदिनुहोस्। आजैबाट तपाईँहरूले आफ्नै लागि हो, म केही गर्छु, केही बनेर देखाउँछु भनेर तपाईँ अगाडि बढ्नुहोस्। अवश्य पनि हामी पनि एक दिन पुस्तौँ पुस्तासम्मको लागि एक दिन फ्रिडम लाइफ लिएर चाहिँ हामी नेपाल जानेछौँ। त्यसै कारणले अफलाइनले वास्ता गरेन भनौँ भन्दैमा तपाईँ हामी कहिले पनि पछि नहटौँ। एक दिन सफल व्यक्ति बनेर देखाउनुहोस् त। तपाईँ आफूलाई, तपाईँलाई नै खुद तपाईँको अफलाइन खोज्दै आउनेछ। एक दिन सफल बनेर देखाउनुहोस् पनि भन्न चाहन्छु। र अर्को नम्बर छ आफ्नै परिवारले साथ दिएन के गर्ने भन्ने चाहिँ अब यस्तो हुन्छ क्या, डिएक्सनमा चाहिँ धेरैजनाले बहाना गर्नुहुन्छ। किनकि हो डिएक्सनमा हामी आबद्ध भइसकेपछि हामीले आफ्नो घर फ्यामिलीलाई हामीले राम्रोसँगले बुझाउन सक्नुपर्छ। कतिपय व्यक्तिहरूले आफ्नो घर फ्यामिलीलाई चाहिँ बुझाएको हुँदैन डिएक्सनको बारेमा। आफ्नो घर फ्यामिलीमा चाहिँ प्रोडक्टहरू उपलब्ध गराएको हुँदैन, आफ्नो घर परिवारलाई चाहिँ प्रोडक्टहरू खुवाएको हुँदैन। सबैभन्दा पहिला हामी डिएक्सनमा आबद्ध भइसकिसकेपछि हाम्रै आफ्नै फ्यामिलीबाट हामीले डिएक्सन सुरुवात गर्ने हो। हाम्रो आफ्नो फ्यामिलीलाई डिएक्सनको हरेक प्रोडक्टहरू उहाँलाई युज गराउने हो। उहाँहरूलाई राम्रोसँगले बुझाउन सक्नुपर्छ, राम्रोसँगले सम्झाउन सक्नुपर्छ, अनि मात्र आफ्नो फ्यामिलीहरूले तपाईँ हामीलाई साथ दिनेछ। कतिपयको अब श्रीमान अथवा श्रीमती होइन, अब श्रीमानले डिएक्सन गरिराख्नु भएको छ भने अब श्रीमतीले मन नपराउने, घर फ्यामिली मन नपराउने। कतिपय अब श्रीमतीले डिएक्सन गरिराख्नु भएको छ भने श्रीमानले अब साथ नदिने होइन, विरोध गर्ने, त्यस्तो धेरै व्यक्तिहरूको हुन्छ होइन। त्यसै कारणले
हामीले आफ्नो घर फ्यामिलीलाई चाहिँ हामीले डिएक्सनको बारेमा स्पष्ट रूपमा हामीले उहाँहरूलाई बुझाउन सक्नुपर्छ सबैभन्दा पहिला उहाँ, अनि मात्र हामीले आफ्नो घर फ्यामिलीको साथ सपोर्ट हामीले अवश्य नै पाउनेछौँ। त्यसै कारणले तपाईहरू आफ्नो घर फ्यामिलीलाई समेत स्वास्थ्य बनाउँदै अगाडि बढ्नुहोस्। हजारौं रोगी व्यक्तिहरूलाई स्वास्थ्य बनाउँदै अगाडि बढ्नुहोस्। मेरो अब सेसन अन्तिमतिर आइसकिसकेको छ र मैले धेरै समय पनि लिइसकिसकेको छु र तपाईहरुलाई पनि बोर लागिसकिसक्यो होला। र याद गर्नुहोस्, अल्छी र बहाना गर्नेहरू सफलताको हकदार हुनै सक्दैन। के तपाई यो कुरामा राजी हुनुहुन्छ? पक्कै पनि तपाई हामी यति अल्छी र बहाना गर्यौं भने जिन्दगीमा हामी सफलताको हकदार कहिले पनि बन्न सक्दैनौं। त्यसै कारणले अल्छी र बहाना भन्ने शब्द आजैबाट हटाइदिनुहोस् भन्दै मेरो सेसनलाई यही अन्त्य गर्न चाहन्छु। र अहिलेसम्म बसेर सुनेर साथ दिनुभयो हजुर सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद छ। एकदमै राम्रोसँगले मेरो जुन सेसनलाई सुनेर साथ दिनुभयो। बोल्दै गर्दा हैन धेरै शब्दहरू गल्ती पनि हुन गयो होला, त्यसमा तपाईहरुले सुधारेर सुन्दिनु होला। र म पनि सिक्ने क्रममै छु, किनकि मगरको छोरा त्यति नेपाली प्रष्ट बोल्न जान्दैन। बोल्दा बोल्दै कहिलेकाहीँ यो जिब्रो चिप्लिन पनि सक्छ। त्यसै कारणले कहिलेकाहीँ हैन शब्दहरू तलमाथि भएको होला र मेरो शब्द चाहिँ एकदम खरो हुनेछ। कतिपय व्यक्तिहरूलाई हैन मनमा चोट पनि लाग्यो होला। सन्तोषले आज के भन्यो भनेर चाहिँ रिसाउनु पनि भएला, नरिसाउनु होला। यो तपाईहरुकै लागि हो। जुन मैले एउटा शब्दहरू भनेको छु यो तपाईहरुकै लागि हो। त्यसै कारणले मेरो शब्दलाई तपाईहरुले आज ध्यान दिएर सुन्नु भएको छ भने पक्कै पनि तपाईहरुको जिन्दगीमा पनि केही न केही परिवर्तन पक्कै पनि आउनेछ। तपाईहरु यति बहाना गर्दै बसिराख्नु भएको छ भने तपाईहरुको दिमागको ढक्कन चाहिँ पक्कै पनि धेरै त खोल्न सकिन, 40% मैले खोलिदिएको छु। र त्यसै कारणले अब तपाईहरुले आजैबाट बहाना गर्ने या चाहना गरेर अगाडि बढ्ने तपाईको हातमा छ है, तपाईको हातमै छ। हामीले भनेको त तपाईहरुलाई एउटा सल्लाह सुझाव दिने मात्र हो। लिने नलिने त्यो तपाईहरुकै हातमा छ। बहाना गर्दै अगाडि बढिराख्नु भयो भने तपाईहरुको जिन्दगी पनि त्यस्तैमै बित्नेछ। यति चाहना गरेर अगाडि बढ्नु भयो भने तपाईको जिन्दगी पनि एक दिन सफलताको बाटोमा लम्किँदै अगाडि बढ्नेछ र एक दिन तपाई सफल व्यक्ति बन्नुहुनेछ। त्यसै कारणले डिएक्सनमा सफल व्यक्ति बन्नको लागि चाहना राखेर अगाडि बढ्नुहोस् भन्दै मेरो दुई शब्द यही चाहन्छु। अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईहरु सबैजनालाई, अहिलेसम्म बोल्ने अवसर दिनुभयो हाम्रो एसएसटी तारानाथ सर, हजुरलाई पनि म सल्युट गर्न चाहन्छु। र किनकि आज यति महत्त्वपूर्ण समय छुट्याएर मलाई दिनुभयो, सम्पूर्ण पार्टिसिपेन्टहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म सन्तोष मगर तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। फेरि पनि आउने बाचा गर्दै अहिलेको लागि छुटिन चाहन्छु। हस्त नमस्कार, ह्यापी गुड